सेभ द चिल्ड्रेन को विश्वव्यापी रणनीति अनुरूप बाल बालिका का निम्ति हाम्रो 2030 को लक्ष्य हालको समयमा अझै बढी जरुरी र सान्दर्भिक छ। अहिले बाल बालिका का लागि धेरै सकारात्मक पहलहरू भइरहेको भए पनि लाखौं बाल बालिका अझै आफ्ना अधिकारहरूबाट वञ्चित छन् र आफूभित्र भएको क्षमतालाई पूर्ण रूपमा प्रयोग गर्न सकिरहेका छैनन्। अझै कोरोना महामारीले त विश्वभरि नै बाल बालिकाको अधिकारको अवस्थालाई प्रभावित पारेको छ। विश्वभर रहेका हाम्रा राष्ट्रिय कार्यालयहरूसँगको सहकार्यमा सन् 2030 सम्ममा बाल बालिकाका लागि हामी यी तीन मुख्य लक्ष्यहरू प्राप्त गर्ने कार्य गर्नेछौ। एक, जीवन बचाऊ। 5 वर्ष मुनिका कुनै पनि बाल बालिकाको रोकथाम हुन सक्ने रोगहरूका कारणहरूबाट मृत्यु हुने छैन। 2, सिकाई। सबै बाल बालिकाले गुणस्तरीय आधारभूत शिक्षा मार्फत सिक्ने अवसर प्राप्त गर्नेछन्। 3, संरक्षण। बाल बालिका विरुद्ध हुने सबै किसिमका हिंसाहरू अस्वीकार्य हुनेछन्। नेपाल सरकार बाल बालिका तथा समुदायहरूसँगको परामर्शमा सेभ द चिल्ड्रेनले सन् 2022 देखि 2024 सम्मका लागि रणनीतिक योजना बनाएको छ। यस रणनीतिक योजनाले नेपाली बाल बालिकाको बाँच्न र सिक्न पाउने तथा संरक्षित हुने अधिकार सुनिश्चित गर्नेछ। बाल बालिकाका लागि हामीले हासिल गर्नुपर्ने नतिजा। आफ्ना कार्यक्रमहरू मार्फत सेभ द चिल्ड्रेनले बाल बालिकाले स्वस्थ रूपमा जीवनको सुरुवात गर्नेछन् भन्ने सुनिश्चित गर्नेछ। यसका लागि एउटा बालकको पहिलो 1000 दिन एकदमै महत्वपूर्ण हुन्छ। यस सुनौलो 1000 दिनको अवधिमा हामी बाल बालिका बाँचेको मात्र होइन, उनीहरू संरक्षित भएको तथा पोषित भएको सुनिश्चित गर्नेछौ। हामी बाल बालिका विद्यालय जानु पूर्व उनीहरूलाई विद्यालयका लागि तयार बनाउन आवश्यक कार्य गर्न चाहन्छौ, ताकि विद्यालय जाने उमेर भएपछि उनीहरू सहजै विद्यालय जाउन्। कोरोना महामारी तथा अन्य विपदका कारण विद्यालयको पठन पाठन अवरुद्ध भयो र विद्यालयमा बाल बालिकाको सुरक्षा एक मुख्य सरोकार बन्न गएको छ। सरकार तथा अन्य सरोकारवालाहरूसँग सहकार्य गरी हामी बाल बालिकाका लागि सबल वातावरण निर्माण गर्न चाहन्छौ, जहाँ उनीहरू सुरक्षित रूपमा विद्यालयमा फर्कन सकुन्। हामी हाम्रो कार्यक्रमहरू मार्फत बाल बालिकाले गुणस्तरीय सिकाइको अवसर पाएका छन् र उनीहरू हिंसामुक्त वातावरणमा खुसीसाथ जीवनयापन गरिरहेका छन् भन्ने सुनिश्चित गर्न चाहन्छौ। हामी बाल बालिका तथा उनीहरूका परिवारको सामाजिक सुरक्षामा पहुँच छ। संकटको समयमा समेत उनीहरूले सामाजिक सुरक्षा सम्बन्धी सेवा पाउँछन् भन्ने सुनिश्चित गर्नेछौ। साथै उनीहरू स्रोत सम्पन्न, खाद्य सुरक्षित तथा उत्थानशील भएको अवस्था हासिल गर्न चाहन्छौ। हामी किशोर किशोरी तथा युवाहरूले लाञ्छना र भेदभाव रहित यौनिक तथा प्रजनन स्वास्थ्य सेवाहरू पाउन् र उनीहरू सफल वयस्क हौन् भन्ने चाहन्छौ। यसका लागि हामी प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत उनीहरूलाई सहयोग गर्नेछौ। हाम्रा प्राथमिकताहरू। यी उद्देश्यहरू हासिल गर्नका लागि सन् 2022 देखि सन् 2024 सम्मका लागि सेभ द चिल्ड्रेनका निम्न प्राथमिकताहरू हुनेछन्। जलवायु संकटलाई सम्बोधन गर्न बाल बालिका तथा युवाहरूसँग मिलेर रणनीति बनाई पहलहरू सुरु गर्ने, संकट तथा विपदका बेला समेत बाल बालिका तथा परिवारहरूले सामाजिक सुरक्षाका सेवाहरू पाउनेछन् भन्ने सुनिश्चित गर्ने, बाल बालिकाले सुरक्षित तथा प्रभावकारी रूपमा सिक्न पाउँछन् तथा उनीहरूका परिवार आफ्ना बाल बालिकाको मानसिक, यौनिक र प्रजनन स्वास्थ्यका लागि जिम्मेवार र स्रोत सम्पन्न छन् भन्ने सुनिश्चित गर्ने। हामी जन्मेदेखि 3 वर्षसम्मको बाल बालिकाको स्वास्थ्य, शिक्षा तथा संरक्षण सुरक्षित गर्ने कार्य गर्नेछौ। यसका लागि हामी नवजात शिशुको जीवन बचाउका लागि कार्य गर्नेछौ भने उनीहरूका लागि घर तथा विद्यालयमा सुरक्षित स्थान प्रदान गरेर प्रारम्भिक साक्षरता तथा गणितीय सिप सम्बन्धी ज्ञानलाई बढाएर तथा शिक्षकको क्षमता वृद्धि गरेर गुणस्तरीय शिक्षा सुनिश्चित गर्नेछौ। यसका साथै हामी आमा बुबालाई हिंसा रहित अभिभावकत्वका तरिकाहरू सिकाउनेछौ। युवा तथा किशोर किशोरीहरूलाई जीवन उपयोगी सिपहरू प्रदान गरी सफल हुन सहयोग गर्नेछौ र परिवारहरूलाई सुधारिएको पोषणका लागि स्रोत सम्पन्न बनाउनेछौ। यी सबै हामीले परीक्षण गरी सफल सिद्ध भएका विधिहरू हुन्। हामीले यी नतिजाहरू कसरी हासिल गर्नेछौ? डिजिटल प्रविधिको प्रयोग मार्फत बाल बालिका तथा समुदायको सामाजिक व्यवहार परिवर्तन गरेर
सरकार तथा अन्य सरोकारवालाहरूसँग रणनीतिक साझेदारीको विकास गरेर बालबालिका समुदाय तथा स्थानीय साझेदारहरूको क्षमता कार्यदक्षताको विकास गरेर र सेभ द चिल्ड्रेनलाई समावेशी तथा प्रगतिशील संस्था बनाएर हामी बालबालिकाका लागि यी नतिजाहरू हासिल गर्नेछौँ। हामी नेपाली बालबालिकासँगै मिलेर उनीहरूका लागि एउटा समुन्नत विश्व निर्माण गर्नेछौँ।